आज चाहिँ हाम्रो घरमा चाहिँ पाहुनाहरू आउनुभएको थियो। अनि आज चाहिँ शुक्रबार फ्राइडेको दिन। अनि हाम्रो तल घरमा चाहिँ पाहुनाहरू चेलीबेटीहरू बोलाउनु भएको थियो हाम्रो ससुर बुवाले। अनि त्यहाँ चाहिँ हामी खाजाहरू अनि खानाहरू खायो। अनि अहिले चाहिँ म खाजाको टाइम छ अनि खाजा बनाउन जाँदैछु। अनि यहाँनिर चाहिँ मेरो सानो चाहिँ खाना खाँदैछ। अनि मेरो सानो र सानो छोरी। अनि यहाँनिर चाहिँ हाम्रो ब्युटिफुल भान्जी, हाई गर्नु भान्जी, हाई। अनि यता हाम्रो अर्को पनि ब्युटिफुल भान्जी आउनु भएको छ। अनि हाम्रो परिवार सबैजना हुनुहुन्छ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। हेलो गरिदिनु दिदी। हेलो। हाम्रो माइली दिदी हो उहाँ चाहिँ। अनि यहाँ हुनुहुन्छ हाम्रो साइली बहिनी हुनुहुन्छ। अनि हाम्रो खाजाको टाइम भइसकेको छ। अनि हामी चाहिँ करेन्ट खाँदैछौँ हाम्रो छोरीहरूसँग यहाँनिर। अब म चाहिँ खाजा बनाउन जाँदैछु। यो चाहिँ करेन्टको लागि यहाँनिर पानी उमाल्दैछ। अनि त्यसपछि खाने हो यम्मी यम्मी करेन्ट 2x स्पाइसीवाला। ल है त हाम्रो नुडल्स चाहिँ रेडी भइसकेको छ। यहाँनिर मलाई छ। यो चाहिँ धेरै हाल्नु हुँदैन। यो चाहिँ एकदमै पिरो छ। वाउ यम्मी यम्मी। मैले फेरि अन्डा फ्राई गरेँ। नानीहरू भन्दैछ अन्डासँग खान्छु भनेर उनीहरूलाई म अन्डा फ्राई गर्दैछु। अनि करेन्ट एकदमै मिठो लागेर भाइले चाहिँ मुखबाटै खाँदै हुनुहुन्छ। आमामामा बिटा चाहिँ पछाडि बसेर खाँदैछ जर्सी लाएर। है त हाम्रो छोरीहरूले करेन्ट चौचो खानालाई सुरु गरिसकेको छ। ल है हाम्रो मेरो जेठी भान्जी। मिठो छ पिरो भएन? यता छोरो मिठो लाग्यो? यसो कहाँ गयो खै? एउटाले चाहिँ सकाइसकेको छ। उसले चाहिँ पिरो खाँदैन, पिरो खान सक्दैन। अनि हाम्रो सानो भान्जीले पनि, भान्जी छोरी त हेर्नु मिठो लाग्यो? के भयो तिमी चाहिँ? खोइ जिउ बोकेर मेरो जेठो छोरो। उनीहरू चाहिँ चौचौ खाँदैछ। पिरो भयो? धेरै पिरो छ? छोरी पिरो छ? पिरो भयो छोरी? हो सानोको बर्थडे आउन लाग्यो। आजको काम चाहिँ अब मेरो सकिएको छ। अब फेरि म बेलुका खाना बनाउन सुरु गर्नेछु। चाहिँ मेरो फ्यामिली अनि मेरो दिदीले कलर गर्नुभएको छ आफ्नो कपालमा। माइली दिदीले ल सबैलाई बाई बाई गरिदिनु। ल यता फर्केर बाई बाई। अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। बाई बाई गर्नु ल।